अहिले घरी जुन अवस्था सबैको घरमा छोरा छोरी उता छ, काम गर्ने आफ्नो श्रीमान उता छ, भाइ उता छ, काम गर्नु गएको छ, फर्केको छैन भन्ने यो महामारीमा यति साह्रो घर पछि घरै पछि यस खालको डरको पैदा भइरहेछ र यो चिजलाई लिएर सम्पूर्ण सचेत नागरिकले भारत सरकारलाई राज्य सरकारलाई निवेदन गरिरहेको छ कि के गर्नुपर्ने कसो गर्नुपर्ने भनेर। र आज हामी देख्दैछौँ मधेस खण्डमा सम्पूर्ण राजनीतिक पार्टी एक साझा मञ्च गरेर सरकारलाई याददाश्त पत्र चढाउँदैछ, हाम्रो यो ठाउँबाट यो ट्रेन यहाँ चढ्नुपर्छ, यो इलाकाको यति मजदुर यतिजना काम गर्नुलाई बाहिर गएको छ, उनीहरूलाई ल्याउनुलाई ट्रेन चलाउनु पर्छ भनेर लिखित रूपमा याददाश्त पत्र चढाउँदैछ। तर हाम्रोमा त त्यो छैन नि, हामी त त्यो कुरै गरेको छैनौँ, खालि हामी के अरे च्यानल्समा मिडियामा के गर्नुपर्छ त्यही गर्नुपर्छ त्यही मात्रै। तर यसलाई लिएर सही प्रकारको एउटा काम कुरा कसो गर्नुपर्ने, कसो गर्दा चाहिँ हाम्रो मान्छेले त्यहाँ ती टाढो बसेका मान्छेहरू छ जो चाहिँ यो महामारीमा डरको प्रकोपमा बसिरहेको छ र कहिले घर फर्क्यौँ कहिले फर्क्यौँ भन्ने तर केही छैन। र किनभनेदेखिलाई यो कुरा त किन आइरहेछ भने आज कुनै पनि यसले मैले गरिदिन्छु उसले गरिदिन्छु कसले मैले पैसा दिए हामी पैसा त्यो कुरा होइन, कसले पैसा दिन्छ कसले रासिन दिन्छ कहिले म बोलिदिन्छु कुरा होइन, यो कुरा हो भनेदेखिलाई एउटा मानवता कुरा मान्छेलाई बचाउने कुरा मान्छेलाई त्यहाँ बसेको बसेकै मर्ने अवस्थाबाट उकास्ने कुरा हो। यहाँ कुनै पार्टीले आफ्नो झन्डा लिएर गर्नुपर्ने कुरा केही पनि छैन, यहाँ कुरा छ भनेर मानवताको कसरी चाहिँ रक्षा गर्ने, यो आजको यो दिनमा यस्तो भयवा स्थितिमा हाम्रो मान्छेलाई हामी कसरी उकासी ल्याउने कुरा यो। त्यसले गर्दा हामीले पहिला पनि भनेका थियौँ हाम्रो पार्टीको तर्फबाट तपाईँले हेर्नुहुन्छ त हामी प्रधानमन्त्रीलाई भन्ने कुरा भन्दैछु, होम मिनिस्टरलाई भन्ने कुरा भन्दैछु, मुख्यमन्त्रीलाई भन्ने कुरा भन्दैछु, हामीलाई पूर्वाग्रह कुरा केही छैन, हामीलाई छ भनेदेखिलाई जनताको माया छ, गरिब खटिखाने मान्छे काम जीवन धान्नलाई गएको छ, छोराछोरी पढ्नलाई गएको छ, घरमा आमा बाउ बुढाबुढी छ, छोराछोरी कमाएर बुढाबुढी आमालाई पाल्छु भनेर गएको छ, तीहरूको अवस्थाको चिन्ता छ हामीलाई। यसैले गर्दा हाम्रो पार्टीले त यो पनि भनेको थियो केन्द्र सरकारले 85% रेलको भाडा हामी तिर्छ 15% राज्यले तिर्नुपर्छ भन्दाखेरि यदि राज्य हो राज्यको अवस्था पनि खराब छ हामीलाई त्यो थाहा छ, यसले गर्दाखेरि यदि दरकार परेर राज्यलाई त्यति साह्रो परिरहेको छ अवस्थामा यो अवस्थामा हामी पार्टी सिपिएम पार्टी जिम्मावार लिएर हामी भन्दैछौँ ठिक छ हामीले पनि कति 15% तिर्ने परमा हामी पनि तिर्न तयारी छौँ भन्ने कुरा गर्दैछौँ। यस्तो अवस्थामा पहाडी भेगमा हाम्रो जिटिए इलाकामा जिटिएको रोल चाहिँ के, जिटिएको रोल चाहिँ पोस्ट अफिस, मैले नाम पठाइदिएको छु कसलाई सोध्नु, सोध्ने छ ठाउँ। तपाईँलाई याद होस् अहिले घरी जुन चाहिँ मान्छेहरू गएर थानामा फर्म बुझाउनु पर्छ बिहान गएकोदेखि बेलुकासम्म हैदराबादमा 3 दिन भइसक्यो हाम्रो मान्छे गएर लाइन बस्यो, लाइनमा टनै आउँदैन, एउटा डोर एउटा काउन्टर छ त्यो काउन्टरमा गएर फर्म लिनुपर्छ र बुझाउने कुरा एकदमै डिटेल त्यहाँ दिनुपर्छ, कति साह्रो दुःख छ। अब यो दुःखमा चाहिँ हामीले कसलाई भन्नुपर्छ, भन्नुपर्छ भने त मुख्यमन्त्रीलाई भन्नुपर्छ, भन्नुपर्छ भने त चिफ मिनिस्टरलाई भन्नुपर्छ, भन्नुपर्छ भने चिफ सेक्रेटरीलाई भन्नुपर्छ, भन्नुपर्छ भने होम सेक्रेटरीलाई भन्नुपर्छ, जसको फलस्वरूप उनीहरूले हाम्रो त्यहाँनिर दार्जिलिङको मान्छेहरूले त्यहाँनिर फर्म बुझाउनु पाएको छैन दुःख पाएको छ भनेर भन्नु सक्छ नि त। तर त्यो कुरा चाहिँ हाम्रो होइन, त्यो कुरा हामी गर्दैनौँ, हामी के गर्छौँ राज्य सरकारको नाम नहाल्यो भने चाहिँ हामी गरिदिन्छ कहाँ गरिदिन्छ लु कहाँ गरिदिन्छ भन्नुहोस्। हिजो भेलोरदेखि एउटा ट्रेन छुट्यो, त्यो ट्रेन भेलोरको दुईवटा ट्रेन पन्जाब एउटा ट्रेन त्यसमा छैन हाम्रो मान्छेको नाम, भेलोरको दुईवटा ट्रेन छुट्यो आज एउटा फेरि आइपुग्दैछ भोलि एउटा आइपुग्छ, यो दुईवटा ट्रेनमा हाम्रो नाम छैन, पहाडको मान्छेको कसैको नामै छैन। र बेङ्गलोरबाट दुईवटा छुट्यो आज र भोलि छुट्छ, त्यसमा कालिम्पोङबाट 8 जनाको नाम छ, दार्जिलिङबाट 117 जनाको नाम छ। अब किन चाहिँ अब यो कालिम्पोङबाट 8 जना दार्जिलिङबाट 117 जनाको नाम छ भनेदेखिलाई चाहिँ अरू चाहिँ कहाँ छ त, यति मात्रै हो हाम्रो मान्छे त्यहाँ पढ्नु गएको कतिजना बम्बेमा पढ्नु गएको नानीहरू काम गर्नु गएको सारा असहाय भएर तिनीहरू रुई रुई फोन गर्छ। त त्यस्तो अवस्थामा हामी चाहिँ राजनीति गर्नु कसले के भनेको छ र कसो र यस्तो बेलामा अहिले देख्नु हुँदैछ केन्द्रको होम मिनिस्टर र चिफ मिनिस्टरको भना भइरहेछ
हामी चाहन्छौँ कसैले यो भनाभरि नगरौँ, कसैले को सानो को ठुलो नगरौँ, कसैलाई दोष्याउ नदिउँ, जहाँ जहाँ जो जो आफ्नो मान्छे साह्रो परेर बसेको छ उनीहरूलाई उकासी ल्याउनुमा हाम्रो रोल के हुन्छ। र म यहाँ के भन्छु भने हामीले बार बार भन्दैथ्यौँ यो हेल्प डेस्क बनाएर यो बिना छिट्टैको काम नगर, यो चाहिँ डिएमलाई लाउनु पर्छ, एसपीलाई लाउनु पर्छ। नोएडामा कतिजना मजदुरहरूले फर्किने मान्छे जग्गा पाएन, फर्म पाएन भन्दाखेरि डिएमको जाँदा डिएम थिएन, डिएमलाई नभेट्दा एडिएमलाई नभेट्दा त्यहाँको एसपीले एसपी आफै आफ्नो अफिसमा निस्केर उनीहरूको फर्म दिने व्यवस्था गरे। छ नि कोही अफिसर त छ नि त्यस्तो, सबैजना क्रुएल त छैन नि। त्यो अफिसरले नोएडामा काम गर्नु गएको मान्छेलाई फर्काउनुको लागि फर्म फिलअप गर्नुको लागि एसपी आफै आएको थियो। र हामी चाहन्छौँ यहाँ पनि हाम्रो एसपी छ, डिएम छ, पहाडमा एसपी डिएम थुप्रै छ, उहाँहरूलाई हामी निवेदन गर्छौँ तपाईँहरूले बोलिदिनुहोस् न हाम्रो छोराछोरीलाई, तपाईँहरूले एउटा हेल्प डेस्क राख्नुहोस् न। त्यो हेल्प डेस्कमा आज नम्बर आएन, मैले किन भन्दैछु, बेङ्गलोरबाट छुटेको दुईवटा ट्रेनमा आठजना कालिम्पोङको दार्जिलिङ एक्सप्रेस, त्यति मात्रै हो त तपाईँको रेकर्डमा, त्यति मात्रै हो त जिटिएको रेकर्डमा, त्यति मात्रै हो त। त्यस्तो हो भनेदेखिलाई त हामी त हामीलाई भोलि सोध्यो भने हामी भन्न सक्दैनौँ। राज्य सरकार दोषाएर केही छैन, केन्द्र सरकार दोषाएर हामीमा आफ्नो मन, त्यसले गर्दाखेरि अहिले हामी सिपिएम पार्टी यो आह्वान गर्छौँ जो जो जहाँ जहाँ पसेको छ तपाईँहरूले आफ्नो ठाउँमा गएर कम्प्लेन गर्नुहोस्। अब कम्प्लेन गर्नु थानामा त जानु पऱ्यो नि त, हाम्रो फर्किन्छु, मेरो फर्किने ठाउँ यहाँ हो त, ऊ बसेको ठाउँदेखि थाना कति टाढो छ, हिँडेर जानु सक्दैन, बल्ल बल्ल पुग्छ, डराइ डराइ पुग्छ, फेरि लाइन टर्न आउँदैन। त यस्तो परिस्थितिमा अब हामी के गर्ने, सरकारले त हुनु पऱ्यो नि, सरकारलाई यहाँनिर त हाम्रो होम मिनिस्टरले त एकदमै भन्नुभयो, उहाँले भन्नुभयो कि होइन तपाईँहरूलाई यदि त्यस्तो केही अप्ठ्यारो छ भने हामी त्यो कुरा लिएर हामी कुरा गर्छौँ। हाम्रो होम सेक्रेटरी आलापन बन्दोपाध्यायले त सोझासोझी भन्नुभयो कि तपाईँहरूलाई दुःख भएको छ, केही छ, राज्य सरकारले काम गर्दैछ, हामी पनि लगातार लागिपरेको छौँ, होम सेक्रेटरी लागिपरेको छ, चिफ सेक्रेटरी लागिपरेको छ, त्यो कन्सर्न राज्यमा जहाँ चाहिँ तपाईँहरूलाई साह्रो पर्यो त्यो कुरा त हामी थाहा पाउनु पर्यो। यसको लागि चाहिँ त्यो थाहा दिने प्रक्रियामा चाहिँ हामी एक हुनु पर्यो नि त। त्यसले गर्दाखेरि हामी चाहिँ हेल्प डेस्क खोज्छौँ तिमीले यहाँबाट, अब तिम्रो रिपोर्टै गएन आज जुन मैले बार बार किन भन्दैछु भने बेङ्गलोरबाट छुटेको आएको, बेङ्गलोरबाट आठजना मात्रै छ फर्किने, कालिम्पोङ फर्किने, दार्जिलिङ फर्किने 170 मात्रै हो, कति छ त त्यसको नामै चढेन नि त। नाम नचढेपछि के हुन्छ भने हाम्रो मान्छे आउनु सकेन। त यो परिस्थितिमा र म के आह्वान गर्छु भनेदेखिलाई अस्ति 6 तारिकको दिन होम सेक्रेटरीले एउटा कुरा भन्नुभयो, होम सेक्रेटरी श्रीमान आलापान बन्दोपाध्यायले भन्नुभयो कि जति पनि जुन जुन इलाकाको एसपी डिएम छ उनीहरूले अविलम्ब बोर्डर इलाकामा उडिसामा बिहारमा झारखण्डमा सिक्किममा आसाम इलाकामा जति पनि मान्छेहरूलाई आउनु साह्रो पर्दछ तिमीहरू आफै पर्सनली गएर तिमीहरूलाई त्यो कुनै दुःख नहोस् छिर्नु दिनुपर्छ। आज सिक्किममा लु, सिक्किममा कति मान्छे त्यहाँको मान्छे यहाँ आएको छ, यहाँको मान्छे उता जानुलाई बल्ल बल्ल चल्दैछ, उता बसेको हाम्रो मान्छे सिक्किममा गएको छ फर्काएर ल्याउने प्रावधानै छैन। त्यो प्रावधान नभएपछि के हुन्छ, हाम्रो मान्छे दुःख पाउँछ। र आज 6 तारिकको दिन जब होम सेक्रेटरीले भनिसक्यो कि तपाईँहरू एसपी डिएमले गर्नुहोस् नर्थ स्टेट ट्रान्सपोर्टको या वेस्ट बेङ्गाल के अरे गभर्मेन्ट अफ वेस्ट बेङ्गालको बसहरूलाई रिक्रुसमेन्ट गरेर त्यसमा मान्छे ल्याउनु पठाउनुहोस् भनेर भनिसक्यो। त्यसो भएदेखिलाई म आज सोध्छु यहाँको डिएमलाई, दार्जिलिङको डिएमलाई, तपाईँले सिक्किममा भएको हाम्रो छोराछोरीलाई ल्याउनु जाने, हाम्रो आफन्तलाई ल्याउनु जाने कतिवटा बस दिनुभयो, आसाममा कतिजना बसबाट, बिहारमा कतिवटा, उडिसामा कतिवटा पठाउनु भयो, बर्डर स्टेटमा खालि दिल्ली र गुजरातको आएको मान्छेलाई चाहिँ आउने बेलामा चाहिँ पुरा इन्क्वायरी गर्नुपर्छ भन्ने कुरा अर्डर निस्केको छ। त्यसो भएदेखि अरू त सक्थ्यो नि त, तर आज चाहिँ नि 6 तारिक चाहिँ मान्छेलाई पठाउनु पर्छ, जो जो मजदुरहरू अल्झेको छ त्यसलाई पठाउनु पर्छ भनेर 6 तारिक निस्केको अर्डर योभन्दा त पहिल्यै 1 महिना अगाडि नै म्युनिसिपालिटीले गाडी तयारी गरेर यहाँ भएको मान्छेहरूलाई पठाउनु पर्छ, फर्काउनु पर्छ भनेर गाडी तयार म्युनिसिपालिटी तयारी गरेर नम्बर पनि दिएको थियो, यो यो नम्बरमा फोन गर्नु तपाईँहरूलाई हामी पुर्याउने व्यवस्था गर्छौँ, गर्नु दिएन त, हुँदैन भनेर रोकिन्छ त, किन रोकेको जान्दिनँ म त, म्युनिसिपालिटीले गर्न सक्छ किनभने यो त संवैधानिक एउटा इन्स्टिट्युसन हो, यसले गर्नु सक्छ, यहाँको मान्छेको दुःख सुखमा उनीहरू अघि आएर काम गर्न सक्ने राइट छ, तर गर्नु दिएन। तर आज चाहिँ नि तमासा गरेर 6 तारिक गरेको आज 10 तारिकको दिन चाहिँ
स्ट्यान्डमा फोटो सोटो खिचेर पुरा बस पठाउँदैछ, बडा अचम्म कुरा। सिक्किम पठायो, बिहार पठायो, उडिसा पठायो, आसाम पठायो, पठाएनौ त। नेपाल पठायो, पठाएनौ त। त्यसको लागि के गर्छ डिस्ट्रिक्ट जिल्ला प्रशासनले? यसले गर्दाखेरि हामी जनसाधारण आह्वान गर्छौं, यो परिस्थितिमा हाम्रो मान्छेहरूसँग सँगै हुनुपर्छ। उनीहरूको मनोबल टुट्दैछ, ती टाढा टाढा भएको मान्छेको दिन जो चाहिँ भेलोर गएको थिए ट्रिटमेन्टको निम्ति गएको थिए, त्यो ट्रिटमेन्ट जाने आज फर्किनु सकेको छैन। उनीहरूलाई खाने पैसा छैन, घरको खजाना तिर्ने पैसा, इभन पानी किन्ने पैसा छैन। त्यस्तो अवस्थामा हामीले के गर्नुपर्ने? र म जनसाधारण हामी सम्पूर्ण मान्छेलाई हामी सचेत नागरिकहरूमा आह्वान गर्छु, जसरी एक दुईजना भाइहरू अस्ति तयारी भएर एउटा टास्क फोर्स खोल्नुपर्छ, कुनै पार्टीको अन्डरमा होइन, एउटा टोटल इन्डिपेन्डेन्ट एउटा टास्क फोर्स बनाऊ र यो समस्यालाई जुझ्नुको निम्ति र जिल्ला प्रशासनलाई प्रेसर गर्नुलाई र जिल्ला प्रशासनलाई सघाउ गर्नुको निम्ति हामी एउटा टास्क फोर्स बनाऊ भनेर कोसिस गर्दैछ। खै त्यो पनि बनिएको छैन। र यदि यस्तै हो भने चाहिँ हामीले खालि बोलेर मात्रै मान्छे उनीहरूको दुःख कम्ती हुँदैन। यसले गर्दा यदि हामी सत्य नै उनीहरूको पक्षमा छौँ, ती हाम्रो आफन्त सन्तानहरू जो चाहिँ त्यहाँ फँसेर बसेको छ उनीहरूलाई ल्याउनु सकेनौँ भने हामीलाई आउने दिनले आउने भावी सन्तानले हामीलाई थुक्छ। त्यसले गर्दाखेरि आउ साथी हो, सब हामी एक हौँ। कसरी हुन्छ जिल्ला प्रशासन भनौँ, कहाँ कहाँ कति त जिल्ला प्रशासन नाममा एउटै ऊ छैन। आज त सिक्किमले भने पनि सिक्किममा अल्झेर बस्ने मान्छेको लिस्ट दार्जिलिङ पठाएको छौँ, यो कहाँ कहाँ हो डिटेल लिएर आइदिनुहोस् भनेको, अहिलेसम्म सिक्किममा आएकै छौँ। सिक्किमको बिहार उडिसा झारखण्ड आसामको त टाढो छ कुरा। यसले गर्दाखेरि म जसरी मधेस खण्डमा सम्पूर्ण राजनीतिक पार्टी एक भएर सरकारमाथि दबाव दिएको भन्छ नि कागको नानी पनि रोएन भने आमाले दुध खुवाउँदैन भन्छ नि, त्यस्तै हो। हामीले सरकारलाई भन्नुपर्छ, हामी सरकार हाम्रो माई बाप हो, यो डिएमएसपी हाम्रो माई बाप हो, सरकारले उनीहरूलाई हामीलाई हेर्नु राखेको, हाम्रो मान्छेको दुःख बुझ्नु राखेको, त्यसले गर्दा हामी उनीहरूलाई कुरा पुऱ्याउनु पर्छ। उनीहरूले हाम्रो कुरा लगेर उता भन्छ, भनेन भने किन भनेनौ, गरेनौ भने किन गरेनौ भन्ने उनीहरूले रिप्लाई दिनु बाध्य छ। तर दुई चारजना यहाँ टेबलमा बसेर हामी त अमुक पार्टीको, हामी त यो पार्टीको भनेर भट्ठाई गर्छौँ, त्यसले त केही नाप्दैन है, केही नाप्दैन। उसको त त्यो पानी पर्वा है, त्यो गफ मात्रै हो। त्यसले गर्दाखेरि म चाहन्छु हामी सबै मिलेर, सबै हामीले भनिहालेको छौँ, सिपिएम पार्टीले डिक्लेयर गर्यो यदि राज्यले ल्याउनु साह्रो पर्यो हाम्रो मान्छेलाई भनेकोलाई 15% पैसा जुन तिर्नुपर्छ रेलको, त्यो पैसा तिर्नु हामी तयारी छौँ। तर मजदुरले दुःख पाउनु हुँदैन। तपाईँलाई थाहा छ नि, औरङ्गाबादको बाटोमा 20 मान्छे रेलको पटरीमा काटेर मर्यो, त्यो दिन किन आउँछ हाम्रो मान्छेमा? हिजो मात्रै कागको नानी आमा बाउ बाटोमा हिँड्दै गर्दाखेरि बाटोमै बाउ 4 तडपेर मर्यो नि, त्यस्तो अवस्था किन आउनुपर्छ? यो देशको लागि सबभन्दा बदनामी हो। यो बदनामीलाई देशलाई बचाउनुको निम्ति, यो कोरोनाको सङ्घर्षमा बचाउनको निम्ति हाम्रो मान्छेलाई, भारतलाई कसरी बचाउन सक्छ, त्यसको निम्ति हामी सम्पूर्ण मान्छे राजनीतिलाई पर सारेर अघि आउनु सिपिएम पार्टी माग्दछ।